नमस्ते म मिलन कार्की फेरि पनि आज हजुरहरुलाई हाम्रो डियन अटोमोबाइल्समा रहेको स्टक गाडीको विषयमा के जानकारी दिन आइसकेको छु र हाम्रो डियन अटोमोबाइल्समा चाहिँ ह्याचब्याक स्मल ह्याचब्याक सेडान सेमी सेडान त्यसैगरी लिएर स्मल ह्याचब्याक सम्मानका गाडीहरू चाहिँ अहिले अपग्रेड भइसकेका छन्। अब हाम्रो नेपाली चाड पनि नजिकै भइसकेको छ, यसो गाडी चढौँ न त भनेर खोजी हिँडिरहनु भएको छ भने त्यही भएर त हामीले सधैँ भनिरहेको छौँ नि, विश्वासिलो गाडी खरिद गर्नको लागि हजुरले डिएन अटोमोबाइल्स एकचोटि पक्कै पनि भिजिट गरिदिनु होला। हामीले एक्सिडेन्टल फ्री गाडीहरू बिक्री वितरण गर्ने गरेको छौँ भने बाई ब्याक ग्यारेन्टीका साथ, त्यसै गरी हामीले 2015 मोडलभन्दा माथिको गाडी हजुरले खरिद गर्नुहुन्छ भने हामीले त्यसमा अहिले फाइनेन्सियल सुविधाहरू पनि राखेको छौँ। त्यो सुविधा पाउनको लागि चाहिँ हजुरले केही डकुमेन्ट्सहरू रिक्वायर हुन्छ, त्यो डकुमेन्ट्सहरू हजुरले पुर्याउन सक्नुहुन्छ भने फाइनेन्स मजाले पनि गर्न सकिन्छ। र हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरलाई पक्कै पनि यो गाडीमा महँगो सस्तो भयो भन्ने त पक्कै पनि हजुरलाई यो जिज्ञासा पक्कै पनि छ र त्यसको लागि डिएन अटोमोबाइल्स भिजिट गर्नुहोस्। हामीले सधैँ भन्दै आइरहेको छौँ, युट्युब र टिकटकको माध्यमबाट आउनुहुन्छ भने हजुरहरूको लागि हामीले स्पेसल डिस्काउन्ट राखेको छौँ भनेर, र हाम्रो डिएन अटोमोबाइल्सको लोकेसन कहाँ छ भनेर हेर्नको लागि कलङ्कीबाट सीता पाइला आउने तर्फतिर 500 मिटर मात्र अगाडि आउनुभयो भने यति हस्पिटल र बाजेको सेक्वाको अपोजिट साइडमा हाम्रो अफिस रहेको छ। त्यसै गरी यता स्वयम्बुबाट आउनुहुन्छ भने हजुरको लेफ्ट राइट साइडपट्टि एभरेज ब्याङ्क नजिकै हाम्रो अफिस रहेको छ र हाम्रो अफिसको मोटिभ बाई सेल अनि एक्सचेन्ज रहेको छ। हजुरले हाम्रो डिएन अटोमोबाइल्समा आएर हजुरले आफ्नो गाडी चढिरहनु भएको छ, झ्याउ लागिसक्यो अब साट्नुपर्ने छ भन्नुहुन्छ भने एक्सचेन्ज अफर पनि रहेको छ। आउनुहोस्, भिजिट गर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस् र हजुरले एक्सिडेन्टल केसहरूमा सम्बन्धित वर्कसपहरूमा चेक जाँच गराएर गाडी खरिद गर्न सक्नुहुनेछ। र अब ढिला नगरिकन हाम्रो डिएन अटोमोबाइल्सको एउटा मिठो स्लोगन साथमा, ग्राहक बनेर आउनुहोस् साथी बनेर जानुहोस् भन्ने यो भनाइलाई यथार्थ राख्दै आजको भिडियो सुरुवात गरौँ। भिडियोको सुरुवातमा चाहिँ आज हामी 2019 मोडलमा रहेको महेन्द्र स्कर्पियो पिकअप गाडीमा गर्छौँ र यो गाडी चाहिँ हजुरले सिङ्गल ह्यान्डेड गाडी ओरिजिनल पेन्टमा आएको छ भने केही व्यापार व्यावसायिक क्षेत्रमा एकदम धेरै रुचाइएको गाडीमा मानिन्छ र यो हाम्रो नेपाली रोडहरूमा अफरोड क्षेत्रमा चाहिँ एकदम धेरै रुचाइएको गाडीमा पर्छ, जसमा चाहिँ फोर व्हिल ड्राइभमा आउने गाडी र यो 2200 सिसीमा रहेको डिजेल टर्बो इन्जिन आउँछ। भित्र चाहिँ 5 जनासम्म बस्न मिल्ने खालको इन्टरनल क्यापेसिटी आउँछ भने पछाडिपट्टि केही सामानहरू राख्नको लागि स्पेसहरू पनि छोडिएको छ र हजुरले यसको भित्र इन्टेरियरको कुरा गर्नुहुन्छ भनेदेखि यसमा चाहिँ भित्र 5 जनासम्म बस्न मिल्ने खालको इन्टरनल क्यापेसिटी, रियर एसी, त्यसै गरी प्रोजेक्टर ल्याम्प, डिजिटल टच स्क्रिन र यसमा हजुरले एक्स्ट्रा सेकेन्डरी स्क्रिन जुन कम्पनीबाट फिटेड नै आउँछ र पावर स्टेरिङ, 4 पावर विन्डो र 4 व्हिल लगायतका भित्र इन्टरनल क्यापेसिटी हुन्छ भने यसको 210 mmको ग्राउन्ड क्लियरेन्स पनि होल्ड गरेको हुन्छ। अब यतिको क्लियरेन्स भइसके पछाडि यो गाडी एकदम धेरै रुचाइएको गाडीमा पर्छ र मात्र 35 लाख रुपियाँ मूल्य कोट गरेको छौँ, प्लस 50% फाइनेन्स पनि हुन्छ। आएर हजुरले एकचोटि टेस्ट ड्राइभ गर्न सक्नुहुने। अर्को सवारीको कुरा गर्दाखेरि चाहिँ हामीसँग 2009 मोडलमा रहेको सेन्ट्रो जिङ आएको छ। स्मल ह्याचब्याकमा मार्केटमा एकदम धेरै रुचाइएको गाडीमा यो गाडीलाई काउन्टेबल गरिएको छ भने नम्बर अफ सेलमा बिक्री हुने गाडी पनि यही नै रहेको छ। 5 जनासम्म बस्न मिल्ने खालको यसको इन्टरनल क्यापेसिटी हुन्छ भने यो जिङमा आउँदाखेरि चाहिँ हजुरलाई सेमी अप्सन फिचर्समा आउने गरेको छ, जस्तै पावर स्टेरिङ र एसी लगायतको फिचर्सहरू रहन्छ र नेपाली कन्टेस्टमा पछाडिको ढोका खोलेर हेर्दा पावर विन्डो छैन भने त्यसलाई चाहिँ सेमी अप्सन फिचर्स राखिएको छ र यो गाडीलाई चाहिँ सेमी अप्सन फिचर्समा राखिएको गाडी छ। 1100 सिसीमा रहेको यो गाडी माइलेज र पर्फर्मेन्स दुवैमा एकदम धेरै रुचाइएको छ अनि सानो पार्किङ छ अथवा हजुरलाई चलाउनको लागि हात बसाउनको लागि रुचाइएको गाडी छ। मात्र 11,50,000 यसको मूल्य राखेको छौँ। र अर्को सवारीको कुरा गर्दा 2010 मोडलमा रहेको वायगनर भिएक्सआई भेरिएन्टमा आएको छ। भिएक्सआई र जेटएक्सआई गरेर 2 सिरिज सेगमेन्टमा आउँछ भने यो गाडी चाहिँ भिएक्सआईमा आएको छ र यो चाहिँ हजुरलाई सेकेन्ड जेनेरेसनमा लन्च भएको गाडी छ र अहिले 3rd जेनेरेसन BSC 6मा चाहिँ यसको नयाँ फेस आउट नै भएको छ र यो गाडी चाहिँ एकदम धेरै फ्रेस र फाइन छ। फुल अप्सन फिचर्समा रहेको यो गाडी पछाडि डिफगर र वाइपर पनि राखिएको छ, जसले गर्दा क्लाइमेट चेन्ज सेन्सरको लागि एकदम धेरै हेल्प हुन्छ र भित्रपट्टि इन्टरनल क्यापेसिटी पनि एकदम धेरै बेस्ट भएको, जुन सानो गाडीमा बस्दा सफोकेसन हुने समस्या यो गाडीमा चाहिँ त्यो हुँदैन, जसमा फ्री इन्टरनल स्पेस भएको गाडी र एसी, पावर स्टेरिङ, कम्पनी कोटेड क्यासेट, सेन्टर लक, डिफगर वाइपर, 170
28mm को ग्राउन्ड क्लियरेन्स होल्ड गरेको यो गाडी रहेको छ र यो गाडी पनि हजुरलाई 1100 सीसीमै आउने भएको कारणले गर्दा माइलेज र पिकअप दुवै नै बेस्ट हुने गरेको छ मात्र हामीले यसको 12 लाख रुपैयाँ मूल्य राखेको छौं जुन यसमा पनि नेगोसिएट छदैन छ टेस्ट ड्राइभ गर्नलाई डीएन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुनेछ र अर्को गाडी हेरौं व्यवसाय क्षेत्रमा सानो गाडी खोज्दै हुनुहुन्छ भने 2019 मोडलमा रहेको सुजुकी अम्नी सिटर भ्यानमा आएको छ हामीसँग जुन चाहिँ यसको क्यापेसिटी यसको क्रेज र यसमा आउने फिचर्स र यसको माइलेज एकदमै धेरै बेस्ट हुन्छ 800 सीसीमा आउने यो गाडी जुन चाहिँ सिंगल ह्यान्डेड गाडी छ भने ओरिजिनल पेन्टमा पनि आएको छ यो सानो मन्टेसरी स्कुलमा साना भाइ बहिनीहरूको लागि ओसार पसार अथवा अफिसमा स्टाफहरू बोक्नको लागि र यो हस्पिटलहरूमा प्राय युज भएको हामीले देखिन्छ केही स्टाफहरूलाई अथवा हाम्रो केही व्यापारहरू गर्नको लागि रुचाइएको गाडी छ 19 मोडलको गाडी छ यसमा हजुरले फाइनेन्स पनि गर्न मिल्छ भित्रपट्टि 7 वटासम्म बस्न मिल्ने खालको इन्टरनल क्यापेसिटी हुन्छ यो गाडीमा चाहिँ र यसमा हजुरले फिचर्स हेर्नुहुन्छ भने बेसिक सेमी अप्सन फिचर्स आउँछ यो हाइड्रोलिक प्रेस भएको पावर स्टेरिङ हुन्छ जुन हजुरले जति चलाउनुहुन्छ त्यति नै स्मुथ हुनेछ आएर हजुरले भिजिट गर्न सक्नुहुन्छ गाडी फाइन छ कुनै एक्सिडेन्टल केसमा परेको छैन मात्र हामीले 11,75,000 भनेर राखेको छौँ यसमा पनि केही नेगोसिएसन छँदैनछ यस टाइप गर्नलाई डिएन अटोमोबाइल्स नै भिजिट गर्न सक्नुहुनेछ हजुरले र यसै गरी फेरि अर्को कुरा गरौँ हामी कहाँ हुन्डाईको i20 इरा प्लसमा आएको छ यो 2011 मोडलमा रहेको इरा गाडी चाहिँ मेग्ना स्पोर्ट्स र आस्थाको कम्पेयर गर्ने भने तिनीहरूभन्दा लोअर भेरिएन्टमा आउँछ तर त्योसँग कम्पेयर गर्दाखेरि मार्केट रिसेल भ्याल्यु चाहिँ जति आस्थाले क्यारी गरेको छ त्यति नै आउँछ र यो गाडीलाई चाहिँ हामीले प्राइस फ्रेन्डली गाडी पनि भन्छौँ जुन हामीले फिचर्समा धेरै फिचर्सहरू पाउँछौँ र पछि बेच्दाखेरि रिसेल पनि राम्रो पाउँछौँ 1200 सिसीमा रहेको यो पेट्रोल इन्जिन गाडी एकदम धेरै रुचाइएकोमा पर्छ 165mmको यसले ग्राउन्ड स्पेस पनि होल्ड गरेको हुन्छ भने फुल्ली लोडेड फिचर्समा आएको छ र जुन हजुरले यसमा पार्किङ रुल्सहरू राख्नुभएको छ यसमा लेदरको टाइट फिट गरेको सिट कभरहरू पाउन सक्नुहुन्छ डिजिटल टच स्क्रिन आफ्टर मार्केट राखेको छौँ र यसैगरी 4 पावर विन्डो सेन्टर लक लगायतको अन्य फिचर्सहरू चाहिँ यो गाडीमा पाउनुहुन्छ र यसमा चाहिँ हजुरले 5 वटासम्म म्यानुअल गियर्स चाहिँ सिफ्ट गर्नलाई पनि सक्नुहुनेछ जुन गाडी चढ्नलाई पनि एकदम धेरै बेस्ट र पछि बेच्दाखेरि पनि राम्रो रिसेल आउँछ 15 लाख रुपियाँ हामीले यसको मूल्य कोट गरेको छौँ यसमा भारी डिस्काउन्ट छ त्यो डिस्काउन्टको लागि चाहिँ हजुरले हाम्रो डिएन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुन्छ यसै गरी फेरि माइलेजको किङमा जाउँ हामी आज 2015 मोडलमा रहेको यो इवन इरा प्लस गाडी नेपालमा एकदम धेरै रुचाइएको छ हुन्डाईको गाडी हो रिसेल त हजुरले खोज्नै परेन रिसेल त त्यत्तिकै नै पाउनुहुन्छ र बेसिकल्ली हामीले यो ट्याक्सी र यसमा चाहिँ एकदम धेरै फरक हुन्छ है जुन बिएचपी पावर हुन्छ त्यो पावर चाहिँ हामीले यो पर्सनल रातो नम्बर प्लेटमा अलिक बेसी नै बिएचपी पावर हुन्छ जुन 45 आरपिएममा चाहिँ यसले हजुरलाई 6000 चाहिँ यसले बिएचपी पावर जेनेरेट गर्ने गाडीमा रुचाइएको गाडी छ र हजुरले अप्सनमा सेमी अप्सन फिचर्समा आउँछ यो गाडी चाहिँ र सानो पार्किङमा पनि मजाले अटाउने गाडी यो इवन इरा प्लस छ 800 सिसीमा रहेको यो गाडी एकदम धेरै फ्रेस पनि छ र हजुरले 2 पावर विन्डो एसी र पावर स्टेरिङ अनि यसमा एउटा डिजिटल टच स्क्रिन पनि राखेको छ जुन ब्लुटुथ कनेक्टिभिटीको लागि र ब्याक क्यामेराको लागि हेल्प हुनेको लागि राखिएको गाडी छ एकदम धेरै फ्रेस छ अब क्लियरेन्सको हिसाबले चाहिँ यसमा 165mmको इन्टरनल क्लियरेन्स पाउनुहुन्छ मूल्य कोट गरेको मात्र हामीले 13 लाख र अर्को कुरा गरौँ हामीले अहिले डाटसनको गो गाडीकोमा यो 1200 सिसीमा रहेको सेगमेन्ट नै क्यारी गर्ने गाडी रहेको छ र योभन्दा पछाडि आउने जुन अहिले यो रेडी गोहरू आउँछ यो 1000 र 800 सिसीमा आउँछ त्यो चाहिँ सिरिज क्यारी गर्ने गाडीहरू भयो भने यो चाहिँ सेगमेन्टकै स्टार्ट गराउने गाडी रहेको छ अलो व्हील पनि हामीले एट्याच गरेर राखेको छौँ यो गाडीमा चाहिँ जुनले चाहिँ गर्दा हजुरलाई 178mmको ग्राउन्ड क्लियरेन्स प्रोभाइड गर्छ बेसिकली अलो व्हील बिना नै यसमा चाहिँ 165 हुन्छ भने अलो व्हील राखेपछि 3 इन्चसम्म माथि उचालिएको भएर 178mmको ग्राउन्ड क्लियरेन्स यसले होल्ड गरेको छ यो चाहिँ हजुरले सेमी अप्सन फिचर्समा आउँछ र यो इन्डियन कोलाबोरेसन भएको कारणले गर्दा यसको सामान इजिली पनि एभाइलेबल हुन्छ र 2 कम्पनी कोलाबोरेसन छ योसँग चाहिँ हजुरले निसान र यो आफै ड्याटसनको कम्पेरिजममा निक्लेको गाडी हो अप्सनमा हजुरले पावर स्टेरिङ र फ्रन्ट एन्ड साइडमा 2 पावर विन्डो कम्पनी कोटेड क्यासेट अनि एसी लगायतको फिचर्सहरू चाहिँ यो गाडीमा पाउन सक्नुहुन्छ र यत्तिको गाडी भइसकेपछि हजुरलाई प्रिमियम फिचर्सवाला चढ्नै परेन एसीमा प्रिमियम फिचर्स पाउनुहुन्छ मूल्य कोट गरेको मात्र हामीले अहिले चाहिँ यसको 14.5 लाख भनेर राखेको नेगोसिएसन
र अर्को कुरा गरौँ कोरियन ब्रान्डको बारेमा 2011 मोडलमा रहेको यो कियाको स्पोर्टेज गाडी नेपाली क्षेत्रमा एकदम धेरै रुचाइएको गाडीमा पर्छ जुन चाहिँ 8 एयरब्यागसम्म सेफ्टी मेजर्सले होल्ड गरेको हुन्छ भने एडब्ल्युडी ड्राइभ पनि पाउनुहुनेछ जसमा चाहिँ हजुरले फोर व्हील ड्राइभ भन्न पनि सक्नुहुन्छ 5 बस्न मिल्ने खालको यसको इन्टरनल क्यापेसिटी हुन्छ भने डिफगर अनि वाइपर पनि रहेको छ जसले क्लाइमेट चेन्ज सेन्सरको लागि एकदम धेरै हेल्प गर्छ अटोमेटिक एसी र हजुरले भित्रपट्टि एकदम धेरै फ्री स्पेस र हजुरले रियर एसी र हजुरले पावर स्टेरिङ एयरब्याग एबिएस अलो व्हील लगायतको अन्य फिचर्सहरू पनि होल्ड गरेको छ 200 mmको यसले ग्राउन्ड क्लियरेन्स होल्ड गरेको हुन्छ भने 2000 cc रहेको यो गाडी रहेको छ डिजेल भर्जनमा हो हजुरले यसमा माइलेज पनि एकदम धेरै राम्रो आउँछ गाडी फुल्ली फाइन कन्डिसनमा छ मात्र 31 lakh रुपियाँ भनेर राखेको यसमा पनि केही नेगोसिएसन छँदै नै छ र फेरि अर्को कुरा गरौँ हामीसँग अहिले अटोमेटिक ट्रान्समिसनमा क्रेटा गाडी आएको छ एसएक्स भेरिएन्टको रहेको 2017 मोडलको गाडी 1500 cc भएर आएको छ यो गाडी चाहिँ 190 mmको यसको इन्टरनल ग्राउन्ड स्पेस हुन्छ भने फोल्डेड मिरर लगायतको अन्य फिचर्सहरू पनि छ र फिचर्स वाइज त ठिकै नै छ र हजुरलाई चलाउनको लागि पनि एकदम धेरै रिलायबिलिटी भएको गाडी हामीले यो क्रेटा गाडीमा पाउँछौँ क्रेटा हामीसँग अटोमेटिकसँग नभएकन अरू म्यानुअलहरू पनि छ जुन मैले यो भिडियोमा चाहिँ राखेको छैन आउने भिडियोमा राख्नेछु र कुरा गरौँ यसैको बारेमा सिङ्गल ओनर हुनुहुन्छ र हजुरलाई यसमा चाहिँ बाहिर बसेर अहिले नेपाल फर्काउनु भएको छ अटोमेटिक गाडीमा हात बसाल्नु भएको छ भने यो हजुरको लागि एकदम धेरै उपयुक्त हुनसक्छ रियर एसी 2 एयरब्याग कम्पनी कोटेड यसमा हजुरले टच स्क्रिन स्टेरिङ माउन्ट कन्ट्रोल क्रुज कन्ट्रोल लगायतको अन्य फिचर्सहरू हुन्छ र यसमा चाहिँ हजुरले अटोमेटिक भएको कारणले गर्दाखेरि चाहिँ ड्राइभ मोड र हजुरलाई पार्किङ मोड अनि रिभर्स मोड मात्रै हुन्छ यो गाडीमा चाहिँ जुन हजुरलाई एकदम धेरै फ्रेस पनि छ गाडी राम्रो छ चलाउन सजिलो भएको गाडी छ मूल्य कोट गरेको मात्र 44 lakh रुपियाँ राखेको छौँ यसमा पनि केही नेगोसिएबल छँदै नै छ गाडी मन परेको छ भने टेस्ट ड्राइभ गर्नको लागि डिएन अटोमोबाइल्स भिजिट गर्नुपर्ने हुन्छ हजुरले यसै गरी फेरि अर्को कुरा गरौँ हामीले कियाकै ब्रान्डको बारेमा अघि मैले हजुरलाई डिजेल भेरिएन्टमा देखाएको थिएँ भने यो हजुरले पेट्रोल भेरिएन्ट पाउनुहुन्छ 11 हजुरले डिजेल भेरिएन्टमा आउँछ भने त्योभन्दा मास्टर यो 14 मोडलको गाडी चाहिँ हजुरलाई पेट्रोल भेरिएन्टमा आएको छ 2000 cc रहेको गाडी पेट्रोल भर्जनमा आएको छ जुन हजुरलाई सेफ्टी मेजर्समा 2 एयरब्याग र एबिएस अलो व्हील सबै नै रहेको छ र यसमा चाहिँ कम्पेरिजनमा हेर्ने भने अलिकति ह्याभी टाइपको गाडी चाहिँ हजुरले यो कियाको गाडीहरू पाउन सक्नुहुन्छ र यसको जेन्युन पार्ट्सहरू पाउने भएर अरू गाडीहरूभन्दा अलिकति ड्युरेबल गाडी चाहिँ हामीले यसमा पाउँछौँ 5 बस्न मिल्ने खालको इन्टरनल क्यापेसिटी 6 म्यानुअल गियर सिट त्यसै गरी एसी पावर स्टेरिङ कम्पनी कोटेड क्यास सेट र हजुरलाई यसमा स्टेरिङ माउन्ट कन्ट्रोल 4 पावर विन्डो र सेन्टर लक लगायतको अन्य फिचर्सहरू यो गाडीमा होल्ड गरेको हामीले पाइन्छ गाडी एकदम धेरै फाइन कन्डिसनमा छ लगेर केही पनि गर्नु पर्दैन खर्च 210 mmको ग्राउन्ड स्पेस पनि होल्ड गरेको छ मात्र हामीले 38 lakh रुपियाँको मूल्य कोट गरेको छौँ यसमा पनि केही नेगोसिएसन छँदै नै छ घटाउनको लागि र गाडी टेस्ट ड्राइभ गर्नलाई डिएन अटोमोबाइल्स भिजिट गर्नुपर्ने हुन्छ र मैले हजुरहरूलाई हाम्रो डिएन अटोमोबाइल्समा रहेका साना गाडीहरू के कस्ता छन् भनेर सबै नै देखाइसके अघि अगाडि भनेको जस्तै हजुरलाई पक्कै पनि गाडीमा प्राइसमा केही समस्या छँदैछ होला मैले भनि पनि रहेको छु युट्युब र टिकटकको माध्यमबाट आउनुहुन्छ भने स्पेसल डिस्काउन्ट हजुरले प्राप्त गर्न सक्नुहुनेछ र हजुरले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला सेयर सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि गरिदिनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु र जति हजुरले माया गर्दै आइरहनु भएको छ आगामी दिनहरूमा पनि हजुरले यत्तिकै माया दिनुहुन्छ भने ठुलो आशा राखेको छु र मैले भिडियोलाई आज यति नै गरेँ फेरि हामी अर्को दिन पनि यस्तै राम्रो अनि रमाइलो भिडियो लिएर आउने नै छु भन्दै आज चाहिँ म भिडियोबाट बिदा हुन चाहे हस्त नमस्ते